हुन्छ सम्पूर्णमा जय मसीह। स्वागत छ तपाईहरुलाई यस मिडियामा। आज फेरि पनि यहाँहरुको बीचमा मैले एउटा नयाँ गीत लिएर आएको छु, अनि यो गीत चाहिँ म आफैले लेखेको गीत हो। यहाँहरुले सुन्न सक्नुहुनेछ ताकि यो गीतद्वारा प्रभुको महिमा भएको होस्। हुन्छ, म यो गीतलाई यहाँहरुको बीचमा गाएर सुनाउने छु। शान्ति आनन्द